हेलो एभ्रिवान, आज हामी फेरि मैट्रिक्स नै पढ्छौँ र यो मैट्रिक्सको सेकेन्ड लेक्चर हो। र फर्स्ट भिडियोमा मैले फर्स्ट लेक्चरमा के बोलेको छु भने अलिकति जो मैट्रिक्स भनेको के हो त्यसको डेफिनेसन बारे बोलेको छु, त्यसको नोटेसन्सहरू बारे बोलेको छु हैन, र त्यसपछि त्यसको एप्लिकेसन्स बारे बोलेको छु। भनेको एउटा सिम्पल के छ, इन्ट्रोडक्सन छ, मैट्रिक्स केले डिनोट गर्ने, मैट्रिक्सको एलिमेन्टहरू कस्ता हुन्छन् हैन, त्यो सबै कुरोहरू मैले फर्स्ट भिडियोमा गरेको छु। र आज यो सेकेन्ड लेक्चर हो र यसमा हामी टाइप्स पढ्छौँ। र यदि फर्स्ट भिडियो तपाईले हेर्नु भएको छ भने यो सजिलो हुन्छ, हैन भने हेर्नु भएको छैन भने जस्ट तपाईले एउटा मैट्रिक्स के हो त्यसको मात्र अलिकति आइडिया छ भने पनि यो क्लियर छ, यसमा समस्या हुँदैन। र त्यो भिडियो तपाईलाई यदि हेर्नु पर्यो भने त्यो गएर यसैको डिस्क्रिप्सनमा, यही भिडियोको डिस्क्रिप्सनमा मैले हालिदिएको छु, अथवा तपाईले प्लेलिस्टमा गएर पनि तपाईले मैट्रिक्स च्याप्टर भनेर हेर्नुभयो भने त्यहाँ मैट्रिक्सको सबै भिडियोहरू हुन्छ, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। ओके, ल त्यसो भए अब सुरु गरौँ। के त मैट्रिक्सको टाइप्स अब हेर्नुहुन्छ भने यो लेभल अनुसार स्कुलमा, तपाईको कलेजमा, अब त्यो प्लस टूमा भनौँ, ब्याचलरमा भनौँ, मास्टर्समा भनौँ, प्रत्येक लेभलमा के हुन्छ भने टाइप्सहरू अब यतिकै टाइप्स 5 टाइप्सको अथवा 6 टाइप्सको अथवा 7 टाइप्सको अथवा 8 टाइप्सको अथवा 9 टाइप्सको भनेको हुँदैन। त्यहाँ के छ भने सम इम्पोर्टेन्ट कहाँ कहाँ कुन कुन छ त्यसमा कुनैमा 4वटा टाइप्सको दिएको हुन्छ, कुनैमा 5वटा टाइप्सको, कसैमा 6वटा, कसै तर यसै मध्येको हुन्छ। मैले तपाईलाई के भनिदिएको छु, सम इम्पोर्टेन्ट टाइप्स भनिदिएको छु। कति त एउटा रो मैट्रिक्सको कुरो गरेको हुन्छ, कलम मैट्रिक्सको कुरो गरेको हुन्छ, नल मैट्रिक्स द्याट मिन्स जिरो मैट्रिक्सको कुरो गरेको हुन्छ, स्क्वायर मैट्रिक्सको कुरो गरेको हुन्छ, डायगोनल मैट्रिक्सको कुरो गरेको हुन्छ, स्केलर मैट्रिक्सको कुरो गरेको हुन्छ, आइडेन्टिटी भनौँ अथवा युनिट मैट्रिक्सको कुरो गरेको हुन्छ, सिंगुलर नन सिंगुलरको, ट्रेङ्गुलर मैट्रिक्सको र इक्वल मैट्रिक्सको। यति मैट्रिक्सहरूको बारेमा हामीलाई आइडिया भइदियो भने लगभग मैट्रिक्सको काम सबै लेभलको लागि सकिन्छ। ओके, अब यसमध्ये पनि यसमा 2-4वटा मात्रै धेरै इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ, जुन प्रायःजसो स्टुडेन्टहरू झुकिराखेको हुन्छ र इक्जाममा त्यो पनि सोधिराखेको हुन्छ। बढी भनेको यो 3-4वटा जस्तै स्क्वायर मैट्रिक्स, डायगोनल, स्केलर र युनिट, यो भयो र यति भनेको यहाँदेखि 4 नम्बरदेखि 8 नम्बरसम्मको मोस्ट इम्पोर्टेन्ट छ, यो चाहिन्छ। ओके, ल त्यसै भएर अब हामी यहाँ पढ्दाखेरि सिरियली सबैलाई पढ्दिउँ ताकि हामीलाई के हुन्छ सबैको बारेमा आइडिया होस् र भोलि गएर यसबाट अर्को स्टेपमा जाँदाखेरि कन्फ्युजन नहोस्। ओके, ल सुरु गरौँ। अब पहिलो छ रो मैट्रिक्स। अब यो रो मैट्रिक्समा मैले तपाईलाई यहाँ भनेकै छु कि मैट्रिक्समा के हुन्छ, रो र कलम हुन्छ। के हुन्छ, रो र कलम हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, एउटा ए मैट्रिक्स हो र यहाँ ए मैट्रिक्स हो भने यहाँ 1 2 5 भयो, यहाँ 6 7 8 भयो, यो हो। अब यसलाई के भन्छौँ, फर्स्ट रो भन्छौँ, यसलाई सेकेन्ड रो भन्छौँ। यहाँ यो फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, यसको अर्डर लेख्नु पर्यो भने यो कति 2/3 को मैट्रिक्स हो। 2टा रो र 3टा कलम भएको मैट्रिक्स हो भनेर मैले तपाईलाई फर्स्ट भिडियोमै भनेको छु र यो आई थिंक तपाईलाई थाहा पनि हुनुपर्ने हो र थाहा पनि होला। ओके, ल सुन्नुहोस्। यो अब यो रो मैट्रिक्स भनेको के, यो रो मैट्रिक्स हो कि कलम मैट्रिक्स हो कि के हो त? यहाँ त रो र कलम दुईटै देखिएको छ। त यहाँ रो मैट्रिक्स यस्तो मैट्रिक्सलाई भन्ने जसमा एउटा रो मात्रै होस्, ओन्ली वान रो। अब हेर्नुहोस्, भनेको एउटा रो मात्रै हुनु पर्यो। अब एउटा रो हुँदाखेरि यो मैट्रिक्समा त 2टा रो छ, यो मैट्रिक्स त रो मैट्रिक्स भन्न मिलेन। भनेको एउटा रो मात्रै चाहियो। भनेपछि के गरिदियो तपाईले, यहाँ यो लेख। अब यहाँ एउटा रो छ कि छैन? हो। अब यसको अर्डर लेख्नु पर्यो भने कति त 1/3, एउटा रो भयो, 3टा कलम भयो। ठिक छ। भनेको रो मैट्रिक्स यस्तो मैट्रिक्स हो जसमा ओन्ली वान रो हुन्छ। के हुन्छ? ओन्ली वान रो। अब कलमको बारेमा बोल्नु पर्दाखेरि कलम कतिवटा हुन्छ त? जति पनि कलम हुन सक्छ। एन्ड एनी नम्बर अफ कलम्स, एनी नम्बर अफ कलम्स। कलम्सको बारेमा बोल्नु परेन। 2टा हुन्छ, 3टा हुन्छ, 4वटा हुन्छ, कतिवटा कलम हुन्छ त्योसँग सरोकार छैन। ओन्ली वान रो भनेको एउटा रो मात्रै चाहियो। यहाँ एउटा रो छ नि, कलमलाई हामीलाई ध्यान दिनु छैन, त्यही भएर रो नामबाट नै थाहा भयो कि रो मैट्रिक्स भनेको एउटा रो कलम जति पनि हुन सक्छ। त्यही भएर लेखेको छु ओन्ली वान रो एन्ड
एनी नम्बर अफ कलम्स भनेर त्यस्तोलाई के भन्छ रो म्याट्रिक्स भन्छ र यो रो म्याट्रिक्सको अर्को नाम के हो भने रो भेक्टर पनि भन्छ के भन्छ रो भेक्टर पनि भन्छ यसलाई अर्को नाम यसको रो भेक्टर हो ठीक ल आई थिंक यो रो म्याट्रिक्सको बारेमा यो भन्दा बढी जान्नु पर्दैन भनेको रो म्याट्रिक्स भनेको ओन्ली वन कन्टेन ओन्ली वन रो एन्ड एनी नम्बर अफ कलम्स ल त्यसैगरी अब 2 नम्बरमा आयो कलम म्याट्रिक्स के त कलम म्याट्रिक्स अब यो कलम म्याट्रिक्समा यहाँ के गर्नु पर्यो रो जस्तै कलम एउटा हुनु पर्यो रो जति पनि होस् भनिएको मान्नुस् यहाँ ए भनौँ अथवा बी भनौँ अथवा सी भनौँ जुनसुकै म्याट्रिक्स हो एउटा यो मैले बी नै भनिदिएँ अनि कति छ ए बी सी छ अथवा 1 2 3 छ अथवा 1 2 5 यो राखे पनि भयो त यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त यसको अर्डर कति भयो त यसको अर्डर हामी कति त 1 2 3 तीनटा रो अनि एउटा कलम छ भनिएको यो कलम एउटा भएको हैन त्यही भएर यसको नाम के भइदियो त कलम म्याट्रिक्स भनिएको यसमा के हुनु पर्यो त यो कलम म्याट्रिक्समा ओन्ली वन कलम एउटा कलमको बारेमा कुरा गर्ने हो एन्ड एनी नम्बर अफ रो एन्ड एनी नम्बर अफ रोज रो जतिसुकै होस् त्योसँग मतलब छैन तर कलम एउटा मात्रै हुनु पर्यो जसरी रो म्याट्रिक्समा एउटा रो कलमलाई ध्यान दिनु छैन कलम म्याट्रिक्समा एउटा कलम मात्रै हुनु पर्यो एउटा कलम एक भन्दा बढी कलम हुनु भएन एउटा कलम हुनु पर्यो रो जतिसुकै होस् त्योसँग मतलब छैन त्यसैलाई हामीले के भन्छौँ त कलम म्याट्रिक्स भन्छ र यो कलम म्याट्रिक्सलाई हामी यसलाई कलम भेक्टर पनि भन्छ के भन्छ कलम भेक्टर पनि यसको अर्को नाम हो ठीक छ तर हाम्रो फेमिलियर नाम भनेको कलम र रो नै हो ठीक आई थिंक यो रो र कलम खासै अप्ठ्यारो छैन होला ओके ल रो र कलमको बारेमा सक्यौँ ठीक छ अब हेरौँ हामी के त नल अथवा जिरो म्याट्रिक्समा छ के त थर्ड नम्बरको के गरौँ त हाम्रो के रह्यो त नल म्याट्रिक्स भन्छ अथवा त्यसैको नाम के हो त जिरो म्याट्रिक्स पनि हो ठीक छ नल म्याट्रिक्स अब यो नल म्याट्रिक्स भनेको अल इलिमेन्ट के हुनु पर्यो जिरो हुनु पर्यो के हुनु पर्यो अल इलिमेन्ट जिरो हुनु पर्यो जस्तै यहाँ हेर्नुहोस् एउटा यो म्याट्रिक्स गरौँ यो 0 यो 0 यो 0 यो 0 कति बाई कतिको 2/2 को जस्तै अर्को एउटा इक्जाम्पल भन्दिउँ 0 0 0 0 0 0 सबै इलिमेन्ट अल इलिमेन्ट के हुनु पर्यो कतिको भयो त 2/3 को 1 2 1 2 3 तीनटा 2/2 यो 2/3 को जति अर्डरको म्याट्रिक्स हो त्योसँग सरकार छैन ठीक छ अब यहाँ हामीले यसमा तर अल इलिमेन्ट्स के हुनु पर्यो 0 हुनु पर्यो अल इलिमेन्ट्स 0 हुनु पर्यो भनेको यसको के हो त अल इलिमेन्ट्स मस्ट बी 0 सबै इलिमेन्ट चाहिँ 0 हुनै पर्यो मान्नुहोस् यहाँ 1 मात्रै छ यहाँ एउटा 1 रह्यो यसलाई हामीले जिरो म्याट्रिक्स भन्न मिल्दैन द्याट मिन्स नल म्याट्रिक्स भन्न मिल्दैन इलिमेन्ट्स नै भनौँ सबै इलिमेन्ट्स के हुनु पर्यो त 0 भयो भने मात्र त्यसलाई के भन्छौँ त हामी नल म्याट्रिक्स भन्छौँ ठीक छ त्यही भएर अल इलिमेन्ट्स मस्ट बी 0 फर वाट नल म्याट्रिक्स अब यसको स्ट्यान्डर्ड इट इज डिनोटेड बाई यो 0 ले डिनोट गर्छ ठीक छ डिनोटेड बाई ओ भनौँ अथवा 0 भनौँ यो 0 नै भनौँ यसको नोटेसन स्ट्यान्डर्ड नोटेसन हो यो त्यही भएर यसको नोटेसन्समा हामीले यहाँ यो गर्छौँ ए बी लेख्दैन स्ट्यान्डर्ड नोटेसन नै यसको के गर्छौँ त 0 ले भनौँ अथवा ओ ले भनौँ जसरी बुझ्दा भयो ओके ल नोटेसन्सहरू भयो यो भयो कि त नल म्याट्रिक्सको त्यसै गरी अब जाउँ स्क्वायर म्याट्रिक्समा अब के चाहियो स्क्वायर म्याट्रिक्स स्क्वायर म्याट्रिक्स र यहाँबाट एक्चुअल म्याट्रिक्स सुरु हुन्छ इम्पोर्टेन्ट चाहिँ यो स्क्वायरबाट सुरु हुन्छ अब स्क्वायरसँग रिलेटेड छ डायगोनलसँग रिलेटेड छ स्केलरसँग रिलेटेड छ
आइडेन्टिटी, यसैसँग रिलेटेड छ फेरि यो सिङ्गुलर नन सिङ्गुलर भनेको यो सबै यो जति पनि छ यो इम्पोर्टेन्ट भनौँ यो सबै स्क्वायर मेट्रिक्ससँग नै रिलेटेड छ, अथवा यो सिङ्गुलर नन सिङ्गुलर स्क्वायरसँग छ, यसको पनि रिलेसन स्क्वायरसँग छ, यसको पनि स्क्वायरसँग, यो पनि। त्यही भएर यो स्क्वायर मेट्रिक्स भनेको मोस्ट इम्पोर्टेन्ट मेट्रिक्स हो र यो सबै इम्पोर्टेन्ट छ, जुन यहाँदेखि 4 नम्बरदेखि 8 नम्बरसम्म भनेको छु यो मोस्ट इम्पोर्टेन्ट है र प्रायः जसो स्टुडेन्टलाई यही कन्फ्युजन भइरहेको हो। ठिक छ ल, अब हेर्नुहोस् स्क्वायर मेट्रिक्स भनेको के हुनु पर्यो भने यहाँ हेर्नुहोस् नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल हुनु पर्यो। स्क्वायरको लागि के हुनु पर्यो, जतिवटा रो हुनु पर्यो त्यतिवटा कलम पर्यो भनेको के हुनु पर्यो, नम्बर अफ रोज इज इक्वल टु नम्बर अफ कलम्स हुनै पर्छ, नत्र भने हाम्रो स्क्वायर मेट्रिक्स हुँदैन। स्क्वायर मेट्रिक्सको लागि जतिवटा रो छ त्यतिवटा कलम हुनै पर्छ। भनेपछि मान्नुहोस् यहाँ एउटा एक्स एउटा मेट्रिक्स हो, अनि यहाँ कति छ त, ए भने पनि हुन्छ, सबैतिर ए भनिरहेको छ भने ए भने पनि हुन्छ, बी भन्नुहुन्छ भने बी भने पनि हुन्छ, एउटा एक्स तपाईँलाई डिफ्रेन्ट नोटेसनमा भनिदिरहेको छु ताकि कन्फ्युजन नहोस्, ताकि सबैतिर ए नै डिनोट गर्ने हो कि त्यो कन्फ्युजन नहोस् भने। एक्स भनेको यहाँ के गर्नु पर्यो त, ए बी सी अनि डी, यो पनि एउटा के हो त म्याट्रिक्स भयो। अर्डर हेर्दाखेरि दुईटा रो अनि दुईटा कलम सेम छ, जतिवटा रो त्यतिवटा कलम। यसलाई पनि हामी के भन्यो त, यसैलाई हामी स्क्वायर मेट्रिक्स भन्छ। अथवा मान्नुहोस् वाइ इज इक्वल टु 1 5 6 7 8 9 3 2 1 यस्तो भयो भने हामीले के भन्छौँ त, यो 3/3 हो कि होइन, जतिवटा रो छ त्यतिवटा कलम छ, 3टा रो 3टा कलम, यो पनि स्क्वायर मेट्रिक्स हो। ठिक, यो स्क्वायर मेट्रिक्स अब जस्तै हेर्नुहोस्, जस्तै एउटा यो स्क्वायर मेट्रिक्स छैन, जस्तै यहाँ हेर्नुहोस् 1 छ 2 छ 3 छ, यहाँ 4 6 8 भयो, योलाई स्क्वायर भन्न पाइन्छ पाइँदैन। यसको अर्डर हेर्नुहुन्छ भने कति, 2 दुईटा रो अनि 3टा कलम 2/3, यो त इक्वल भएन नि त, भयो भएन। त्यही भएर स्क्वायर मेट्रिक्सको लागि के हुनु पर्यो, जतिवटा रो हुन्छ त्यतिवटा कलम चाहिँ हुनै पर्छ, त्यसैलाई हामी के भन्छौँ, स्क्वायर मेट्रिक्स भन्छौँ र यो मोस्ट इम्पोर्टेन्ट छ। त्यही भएर यो चाहिँ स्क्वायर मेट्रिक्स भएन, जतिवटा रो हुनु पर्यो त्यतिवटा कलम चाहिँ हुनै पर्छ। ओके ल, अब स्क्वायर मेट्रिक्स पनि भयो। अब यहाँ त्यसपछि अब हामी डायगोनल मेट्रिक्सको कुरो गरौँ, त्यसपछि स्केलर, त्यसपछि युनिटी, त्यसपछि युनिट, त्यसपछि यो सिङ्गुलर नन सिङ्गुलर मेट्रिक्स। अब 5 नम्बर भन्दा के त, डायगोनल मेट्रिक्स। सुन्नु होला, यो डायगोनल मेट्रिक्स भनेको सुन्नु होला, यो डायगोनल मेट्रिक्स भनेको एउटा कुरा बुझ्नुहोस्, यो डायगोनल मेट्रिक्स पनि स्क्वायर मेट्रिक्स नै हुनु पर्यो। स्क्वायरबाट नै डायगोनल निस्केको, हेर्नुहोस् यो स्क्वायर मेट्रिक्स नै डायगोनल भनेको, यस्तो डायगोनल मेट्रिक्स पनि इट इज अ स्क्वायर मेट्रिक्स। अब सुन्नुहोस्, स्क्वायर मेट्रिक्स त हो तर यहाँ इन्कम्प्लिट छैन, स्क्वायर मेट्रिक्स हुँदैमा डायगोनल मेट्रिक्स हुनुपर्छ भन्ने जरुरी छैन। अब यो स्क्वायर मेट्रिक्स कस्तो स्क्वायर मेट्रिक्स त, अब यहाँ एउटा हेर्नुहोस्, एउटा मैले तपाईँलाई स्क्वायर मेट्रिक्स लेखिरहेको छु, यहाँ के लेखिरहेको छु, जस्तै ए बी सी, एबी भने पहिला 2/2 कै लेखौँ, एबी अनि सिडी भनिदिउँ, एबीसीडी भयो। ठिक, यो एउटा स्क्वायर मेट्रिक्स भयो कि भएन त, यसलाई स्क्वायर मेट्रिक्स भने यसलाई डायगोनल मेट्रिक्स हुनु भएन, भन्नु भएन। अब यदि यो एलिमेन्ट 0 र यो एलिमेन्ट 0 भइदियो भने यही स्क्वायर मेट्रिक्स चाहिँ डायगोनल मेट्रिक्स भयो, यो मेट्रिक्स चाहिँ डायगोनल मेट्रिक्स भयो, यो स्क्वायर मेट्रिक्स हो। अब हेर्नुहोस्, यो डायगोनल मेट्रिक्स भयो। अब किन डायगोनल मेट्रिक्स भयो, अर्को पनि एउटा इक्जाम्पल भन्दैछु, त्यसपछि तपाईँलाई मैले मजाले यसको बारेमा लेखिदिन्छु, कुरा बुझ्नुहोस् है। अब हेर्नुहोस्, यो एउटा 1 छ 2 छ 3 छ 4 छ 5 छ 6 छ 7 छ 8 छ 9 छ। अब यो भन्नुहुन्छ भने यो त स्क्वायर मेट्रिक्स हो,
तर यो डायगोनल म्याट्रिक्स होइन। यो स्क्वायर म्याट्रिक्स हो तर यो डायगोनल म्याट्रिक्स होइन। किन होइन त? यहाँ हेर, यो स्क्वायर म्याट्रिक्स हो तर डायगोनल म्याट्रिक्स होइन। अब हेर्नुहोस्, अब यो स्क्वायरलाई डायगोनल म्याट्रिक्स भन्नु पर्यो भने यो के गरिदिने त? यहाँ 0, यहाँ 0, यहाँ 0, यो 0, यो 0, यो 0 र यो 0 भइदियो भने अब यो डायगोनल म्याट्रिक्स हो। यसलाई डायगोनल म्याट्रिक्स भन्न पाइयो। भनेपछि के देखिरहेको छ भने एउटा हेर्नुहोस् त, एउटा लाइन मैले तानिरहेको छु, यस्तो एउटा लाइन तानिरहेको छु। यसलाई हामी के भन्छ? हेर्नुहोस्, यसलाई भन्छ डायगोनल, लिडिङ डायगोनल भन्छ। सुन्नुहोस्, यसको नाम के हो? जुन यसरी भनेको छु नि मैले, यसको नाम हो मेन डायगोनल भन्छ। मेन डायगोनल भनौँ, डायगोनल नाम हो, अथवा यसैको नाम लिडिङ डायगोनल पनि हो। लिडिङ डायगोनल पनि हो, डायगोनल पनि भन्छ, अथवा यसैको नाम प्रिन्सिपल डायगोनल पनि हो। के हो त? प्रिन्सिपल डायगोनल पनि हो। डायगोनल जस्तै हामीले यहाँ एउटा स्क्वायर, यो डायगोनल हामी पढिराखेको हुन्छ नि, यो जस्तै यो एउटा स्क्वायर हो है। यस त हेर्नुहोस् त, यो पनि एउटा डायगोनल हो, यो पनि एउटा डायगोनल हो। अब म्याट्रिक्समा त त्यही कुरो गरेको, म्याट्रिक्समा त यसरी छ भने त यो स्क्वायर म्याट्रिक्स हो भने यो पनि एउटा डायगोनल हो, यो पनि डायगोनल हो, यो पनि एउटा डायगोनल हो। तर यसलाई हामीले लिडिङ डायगोनल भन्दैनौँ, यसलाई हामी लिडिङ डायगोनल भन्दैनौँ। त्यही भएर यहाँ लिडिङ डायगोनलको नाम आएको हो, मेन डायगोनलको नाम आएको हो, प्रिन्सिपल डायगोनलको नाम आएको हो। नत्र भने डायगोनल मात्रै भन्दा पनि हुन्थ्यो। तर यहाँ डायगोनल दुईटा छ त, एउटा यो पनि डायगोनल हो, यो पनि डायगोनल हो, त्यहाँ पनि यो पनि डायगोनल हो, यो पनि डायगोनल हो। तर अरू डायगोनलसँग मतलब छैन। मेन डायगोनलको इलिमेन्ट चाहिँ नन जिरो। मेन यस्तो स्क्वायर म्याट्रिक्स जसमा लिडिङ डायगोनलको इलिमेन्ट नन जिरो, बाँकी सबै इलिमेन्ट जिरो, त्यस्तो स्क्वायर म्याट्रिक्सलाई डायगोनल म्याट्रिक्स भन्छ। त्यस्तो स्क्वायर म्याट्रिक्सलाई के भन्छ? डायगोनल म्याट्रिक्स भन्छ। के भन्छ? डायगोनल म्याट्रिक्स भन्छ। सुन्नुहोस्, यसले भन्न खोजेको के त? लेखिहालौँ पहिला। भनेपछि त्यही कुरो लेखिदिएको छु मैले। के कुरो लेखिदिएँ? त्यही लेखिदिएँ। इट इज अ स्क्वायर म्याट्रिक्स ह्याभिङ अल इलिमेन्ट्स आर जेरो एक्सेप्ट अफ द मेन डायगोनल। मेन डायगोनलको सबै इलिमेन्ट चाहिँ जिरो हुनु भएन, बाँकी सबै इलिमेन्ट जिरो हुनु पर्यो। भनेपछि भर्खर हामीले गरेका थियौँ के त? जस्तै ए भो, बी भो, यो जेरो, यो जेरो, यो यहाँ अरू इलिमेन्ट जिरो छन्, तर लिडिङ डायगोनलको इलिमेन्ट के छ? हाम्रो जिरो छैन। जस्तै बी भयो, यहाँ के भइदियो त? 1 0 0 0 5 0 0 0 7, यो चाहिँ कस्तो भइदियो त हाम्रो? यहाँ यो स्क्वायर पनि भयो, यो 2/2 को, यो कति? 3/3 को। त यो स्क्वायर म्याट्रिक्स, अब डायगोनल म्याट्रिक्स हुनको लागि स्क्वायर त हुनै पर्छ। तर स्क्वायरमा हामीले इलिमेन्ट जिरो हुन्छ कि हुँदैन भन्ने कुरो गरेका थिएनौँ हैन। तर यहाँ लिडिङ डायगोनल बाहेक सबै इलिमेन्ट चाहिँ जिरो हुन्छ। त्यस्तो स्क्वायर म्याट्रिक्सलाई हामी के भन्छौँ? डायगोनल म्याट्रिक्स भन्छौँ। अब हेर्नुहोस्, फेरि यहाँ अलिकति कन्फ्युजन के आउन सक्ला भन्ने, सर के यो जिरो मात्र, यो पनि जिरो भइदियो भने यसलाई हामीले डायगोनल म्याट्रिक्स भन्ने कि नभन्ने? त हेर्नुहोस्, मेन डायगोनल भन्छौँ अथवा लिडिङ डायगोनलको, यसलाई पनि हामी डायगोनल म्याट्रिक्स भन्न पाउँछौँ। यसलाई पनि हामी डायगोनल म्याट्रिक्स भन्न पाउँछौँ। यदि यहाँ यो जिरो भइदियो भने यसलाई पनि डायगोनल म्याट्रिक्स भन्न पाइन्छ। तर यो चाहिँ जिरो हुनु भएन, भनेको यस्तोमा डायगोनल भएन फेरि। अब किन? अब तपाईँलाई के छ भने जस्तै यो जिरो भयो, यो जिरो भयो, यो पनि यहाँ एउटा 9 भइदियो, यो पनि अब डायगोनल भन्न पाइन्छ, यो डायगोनल भन्न पाइन्छ। अब मान्नुहोस् यहाँ पनि जिरो, यहाँ मान्नुहोस् यहाँ एउटा 3 भयो, अब यसलाई डायगोनल भन्ने कि नभन्ने? त यसलाई पनि डायगोनल भन्न पाइन्छ। भनेपछि एउटा कुरो के आयो भने, अब जस्तै यहाँ 1 5 अनि 9 छ, जे छ त्यो लेख्नुहोस्, केही छैन, अथवा 7 छ 7 लेख्नुहोस्, जे छ त्यही, समस्या छैन यहाँ। भनेपछि के हुनु पर्यो? लिडिङ, अब हेर्नुहोस् एउटा कस्तो भयो, यसबाट अलिकति तपाईँलाई कन्फ्युजन हटोस् भनेर मात्र यहाँ फोकस गर्दैछु। डायगोनल इलिमेन्ट, डायगोनल म्याट्रिक्सको लागि जुन डायगोनल इलिमेन्ट्सहरू छन्, जुन मेन डायगोनलका इलिमेन्ट्सहरू छन्,
त्यो सबै 0 हुनु भएन। एउटा 0 हुन सक्छ, दुईटा 0 हुन सक्छ, अथवा 4/5 को मैट्रिक्स छ भने बढीमा 3टा हुन सक्छ। 4/4 मा त लिडिङ डायगोनलमा कतिवटा एलिमेन्ट छ? 4वटा छन्। त्यसमध्ये 3टा 0 हुन सक्छ, अथवा एउटा पनि 0 नहुन नि सक्छ। त्यही भएर हामीले के बुझ्नुपर्ने हो भने जुन बाँकी एलिमेन्टको त समस्या छैन। जस्तै यहाँ कन्फ्युजन के हुन सक्ला, सर यो लिडिङ डायगोनलको सबै एलिमेन्ट नन 0 नै हुने हो? होइन, जरुरी छैन। कुनै एउटा एलिमेन्ट पनि नन 0 भइदियो के त लिडिङ डायगोनलको कुनै एउटा एलिमेन्ट पनि नन 0 भइदियो भने त्यसलाई हामी डायगोनल म्याट्रिक्स भन्न पाइन्छ। त्यही कुरो, अरू केही पनि छैन। त लिडिङ डायगोनलमा फोकस हुने हो, लिडिङ डायगोनलमा हेर्ने हो, बाँकीलाई हेर्नु छैन, किनभने बाँकी त सबै 0 हुनै पर्छ। ओके ल, आई थिंक समस्या सक्यो होला। ठीक, यो पनि डायगोनल, यो पनि डायगोनल, अघि जुन जुन मैले कुरा गरेँ त्यो सबै डायगोनल है। ओके ल, अब त्यसपछि हाम्रो के रह्यो त डायगोनल भइदियो। अब स्केलर मैट्रिक्स, के त स्केलर मैट्रिक्स, स्केलर मैट्रिक्स। अब हेर्नुस्, यो पनि स्क्वायर मैट्रिक्स नै हो, अथवा यसलाई डायगोनल मैट्रिक्स पनि भन्छ। अब हेर्नुस्, यसलाई यसरी भने पनि हुन्छ, इट इज अ डायगोनल मैट्रिक्स। सुन्नुस्, यो डायगोनल मैट्रिक्स भनेको, डायगोनल मैट्रिक्स भन्ने बित्तिकै यो पनि के हुनु पर्यो? रो र कलमको संख्या इक्वल हुनु पर्यो। दैट मिन्स स्केलर मैट्रिक्स, सरी स्क्वायर मैट्रिक्स हुनै पर्छ। अब हेर्नुस्, इट इज अ डायगोनल मैट्रिक्स, यस्तो डायगोनल मैट्रिक्स जसमा के हुनु पर्यो? लिडिङ डायगोनलको अल एलिमेन्ट सेम हुनु पर्यो। लिडिङ डायगोनलको अल एलिमेन्ट सेम भइदियो भने त्यस्तो डायगोनल मैट्रिक्सलाई स्केलर मैट्रिक्स भन्छ। के भन्छ? स्केलर मैट्रिक्स भन्छ। जस्तै हेर्नुस्, यहाँ लेखिदिन्छु, त्यसपछि यो कम्प्लिट गर्छु। यहाँ के भइदियो त? ए भो 0 0, ठिक छ, अथवा बी भनेको 5 0 0 0 5 0 0 0 5, यस्तोलाई। जस्तै यो 3/3 को हो, यो 2/2 को, ठिक छ। ल हेर्नुहोस्, यो 3/3 को, यो 2/2 को। अब हेर्नुहोस् त, यो लिडिङ सबै एलिमेन्ट सेम छ कि छैन? लिडिङ डायगोनलको सबै एलिमेन्ट इक्वल हुनु पर्यो, सेम हुनु पर्यो। यहाँ पनि ए छ भनेको स्केलर मैट्रिक्स भनेको डायगोनल मैट्रिक्स नै हो, मैट्रिक्स नै हो। इट इज अ डायगोनल मैट्रिक्स having डायगोनल एलिमेंट सेम, having डायगोनल भनेको मेन डायगोनल, having मेन डायगोनल एलिमेंट अथवा एलिमेंट्स अफ मेन डायगोनल सेम, एलिमेंट्स having एलिमेंट्स अफ मेन डायगोनल बनौँ, अथवा यसैलाई प्रिन्सिपल डायगोनल भन्छ, अथवा यसैलाई लिडिङ डायगोनल भन्छ। एलिमेंट्स अफ मेन डायगोनल आर सेम, आर इक्वल, ठिक छ। के हुनु पर्यो? सबै सेम हुनु पर्यो भनेको इट इज अ डायगोनल मैट्रिक्स हैविंग एलिमेंट्स अफ मेन डायगोनल आर इक्वल भनेको सबै मेन लिडिङ डायगोनल भनौँ, मेन डायगोनल भनौँ, प्रिन्सिपल डायगोनल भनौँ, त्यसको एलिमेन्ट चाहिँ इक्वल हुनु पर्यो। अब बाँकी त के अरे लिडिङ डायगोनल बाहेकको त एलिमेन्ट डायगोनल मैट्रिक्समै हामी भनिसकेका छौँ 0 हुन्छ भने अभियसली स्केलर मैट्रिक्समा पनि डायगोनल बाहेकको एलिमेन्ट चाहिँ 0 हुनैपर्छ। भनेको यसको क्यारेक्टरिस्टिक के भइदियो त? एउटा त सबै एलिमेन्ट त 0 हुनै पर्छ, तर लिडिङ डायगोनलको एलिमेन्ट इक्वलै हुनुपर्छ, त्यो कुरो। पछि आइडेन्टिटी मैट्रिक्समा के हुनु पर्यो त? स्केलर मैट्रिक्स नै हो, तर त्यसमा के हुनु पर्यो भने लिडिङ डायगोनलको अल एलिमेन्ट्स त इक्वल हुने हो, तर 1 हुनुपर्छ कि इक्वलमा पनि 1 मात्रै हुनुपर्छ। दैट मिन्स यसलाई हामी भन्न पाइयो। जस्तै इक्जाम्पल हेर्नुहोस् यहाँ, त्यसपछि म लेखाइदिन्छु 1 0 0 1, ठिक छ। भनेपछि यसलाई यो के भयो त? 2/2 को, ठिक। अब हेर्नुहोस्, यो नोटेसन स्ट्यान्डर्ड नोटेसन यसलाई ए भन्न मिल्दैन, यसको स्ट्यान्डर्ड नोटेसन फरक हुन्छ। यसको स्ट्यान्डर्ड नोटेसन आई नै लेख्ने हो, जहिले पनि आई नै स्ट्यान्डर्ड नोटेसन छ, त्यही भएर एबीसी लेख्न पाइँदैन। अर्को एउटा
आई इज इक्वल टू सुन्नुहोस् यहाँ 1 0 0 0 1 0 0 0 1 हेर्नुहोस् यसलाई यो कति हो 3/3 को युनिट मैट्रिक्स हो अथवा आइडेन्टिटी मैट्रिक्स हो यसरी भन्न पाइयो ठीक याद भनेको स्केलर मैट्रिक्स में हामी के पढ्यौं स्केलर मैट्रिक्स में लीडिंग डायगोनल सेम हुनु पर्यो यहाँ सेम छ तर स्केलर मैट्रिक्स में यो जरुरी थिएन कि 1 हुनै पर्छ भन्ने जरुरी थिएन तर यहाँ के हुनु पर्छ 1 हुनै पर्छ ठीक छ भनेपछि के लेख्न पाइयो त इट इज अ स्केलर मैट्रिक्स भन्दियो स्केलर मैट्रिक्स भन्दियो अथवा डायगोनल मैट्रिक्स भन्दियो केही फरक पर्दैन इट इज अ स्केलर मैट्रिक्स having all elements of diagonal matrix is unity अथवा 1 भनेर लेखिदिँदा पनि is unity ठीक छ भनेपछि इट इज अ स्केलर मैट्रिक्स हैविङ अल एलिमेंट्स अफ डायगोनल मैट्रिक्स भनेको डायगोनल लेख्नु भनेको तपाईले बुझ्नु होला सबैमा मेन डायगोनल कुरो गरिरहेको छु त्यही भएर सरले यहाँ मेन लेख्नु भएको छैन नलेखे पनि तपाईले यहाँ बुझ्नुस् है मेन लेखेको छु प्रिन्सिपल लेखेको छु लीडिङ लेखेको छु नत्र भने यहाँ डायगोनल मात्र लेखिदिनु भयो नि अर्को मैले बुझाएको थिएँ यो डायगोनल कि कुन डायगोनल त्यही भएर all elements of main diagonal matrix is unity त्यही भएर यहाँ मेन छुटेको छ यो राखिदिनु होला मेन डायगोनल मैट्रिक्स इज यूनिटी ठीक ओके त्यही भएर यहाँ के भइदियो त सबै यो 1 1 नै हुनुपर्छ जस्तै यहाँ 2 2 भइदियो भने यो 2 2 भइदियो भने 2 2 भइदियो भने यो चाहिँ युनिटी मैट्रिक्स हैन के रे आइडेन्टिटी मैट्रिक्स हैन अथवा युनिट मैट्रिक्स हैन यो के हो स्केलर मैट्रिक्स हो इक्वल त छ तर 1 छैन तर के भइदियो यहाँ 1 1 हुने बित्तिकै 1 1 हुने बित्तिकै यो के भइदियो त युनिट मैट्रिक्स भइदियो दैट मिन्स आइडेन्टिटी मैट्रिक्स भइदियो र यसको नोटेशन्स के हो त आई ले जहिले पनि आई ले डिनोट गर्छ इट इज डिनोटेड बाइ आई लेख्दिनु होला इट इज डिनोटेड बाइ आई ठीक स्ट्यान्डर्ड नोटेसन छ यसको ठीक छ त्यही भएर जीरो मैट्रिक्स को पनि स्ट्यान्डर्ड नोटेसन छ आइडेन्टिटी मैट्रिक्स को पनि स्ट्यान्डर्ड नोटेसन छ ओके क्लियर भयो ल अब हेर्नुस् अब त्यसपछि हामी कुरा के गरौँ भने सिंगुलर र नन सिंगुलर को के त सिंगुलर नन सिंगुलर सिंगुलर एन्ड नन सिंगुलर सिंगुलर एंड नन सिंगुलर मैट्रिक्स अब सुन्नुस् यो सिंगुलर र नन सिंगुलर मैट्रिक्स भनेको कस्तो त यसको लागि स्क्वायर मैट्रिक्स चाहिन्छ के चाहिन्छ स्क्वायर मैट्रिक्स चाहिन्छ सुन्नुस् यो मस्ट बी स्क्वायर मैट्रिक्स यसको लागि हुनै पर्छ सुन्नुस् र स्क्वायर मैट्रिक्स को अब डिटर्मिनेन्ट त मैले पढाएको छैन तर पनि डिटर्मिनेन्ट निकाल्न तपाईलाई सिकाउँछु डिटर्मिनेन्ट के हुनु पर्यो 0 हुनु पर्यो डिटर्मिनेन्ट के हुनु पर्यो 0 हुनु पर्यो भनेको सिंगुलर अब मान्नुस् दुईटा कुरो छ जब डिटर्मिनेन्ट को भ्यालु निकाल्छौं यहाँ हेर्नुस् मान्नुस् यो एउटा मैट्रिक्स हो एकैछिन है यहाँ 1 2 3 4 लेखेको छु मैले एउटा यो ए मैट्रिक्स हो स्क्वायर मैट्रिक्स हो यो त स्क्वायर मैट्रिक्स हो ठीक छ स्क्वायर मैट्रिक्स हो अब सुन्नुस् अब यो स्क्वायर मैट्रिक्स हो यसको कति 2/2 को छ ल सुन्नुस् अब यो स्क्वायर मैट्रिक्स मा अब म डिटर्मिनेन्ट निकाल्छु सुन्नुस् यसरी डिटर्मिनेन्ट को नोटेसन यो भनेको डिटर्मिनेन्ट यो भनेको यो मैट्रिक्स आउँछ अब यदि डिटर्मिनेन्ट को भ्यालु निकाल्दा 0 आइदियो भने यो सिंगुलर मैट्रिक्स हो के हो त सिंगुलर मैट्रिक्स हो भनेपछि सिंगुलर मैट्रिक्स को नोटेसन के भइदियो के रे डेफिनेसन के भइदियो यस्तो स्क्वायर मैट्रिक्स जसको डिटर्मिनेन्ट निकाल्दा 0 हुन्छ भने
त्यस्तोलाई के भन्छौँ? सिङ्गुलर म्याट्रिक्स भन्छ। के भन्छौँ? सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो स्क्वायर म्याट्रिक्स जसको डिटर्मिनान्ट निकाल्दाखेरि यदि 0 हुन्छ भने सिङ्गुलर म्याट्रिक्स र यदि 0 हुँदैन भने नन सिङ्गुलर म्याट्रिक्स भन्छ। र इफ यति भइदियो भने यो सिङ्गुलर, ठिक। अर्को एउटा लेखिदिन्छु म यतैतिर। अब नन सिङ्गुलरको लागि के भइदियो त? 1 बनिदिए, यहाँ 2 बनिदिन्छ है। इफ ए नट इक्वल टु 0 भइदियो भने यो नन सिङ्गुलर हो। नन सिङ्गुलर, सिङ्गुलर म्याट्रिक्स, नन सिङ्गुलर म्याट्रिक्स भनेको सिङ्गुलरको लागि डिटर्मिनान्ट 0 हुनु पर्यो, नन सिङ्गुलरको लागि डिटर्मिनान्ट 0 हुनु भएन। ओके ल, भनेपछि यहाँ के देखियो त? यसको जस्तै अब इक्जाम्पल लिन्छौँ भने इक्जाम्पलको लागि मैले यहाँ मेटेर तपाईँलाई यहाँ देखाउँदैछु। यहाँ सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ जस्तै यसको डिटर्मिनान्ट निकाल्छौँ भने कति आउँछ त? यहाँ हेर्नुहोस् त, डिटर्मिनान्ट निकाल्ने पहिला यसलाई मल्टिप्लाई गर्ने, 4 × 1 माइनस फर्मुलाको, अनि यसलाई मल्टिप्लाई गर्ने हो 3 × 2 भनेपछि कति भइदियो त? यो 4 अनि यो 6, 3 × 2 = 6 भनेको -2। के यो 0 आयो त? डिटर्मिनान्ट अफ ए 0 आयो? आएन। त्यही भएर यो कस्तो भइदियो त? नन सिङ्गुलर म्याट्रिक्स भयो। के भइदियो? नन सिङ्गुलर म्याट्रिक्स यो भयो। के भयो? नन सिङ्गुलर म्याट्रिक्स भयो। अब हेर्नुहोस् एउटा अझ अर्को इक्जाम्पल लिदिउँ। यदि ए इज इक्वल टु, यहाँ हेर्नुहोस्, 2 4 र यहाँ 1 4 भइदिया भए, हेर्नुहोस्, सरी 2 4 र यहाँ 2 2 भइदिया भए के हो? 4 4 2 भइदिया भए के हुन्थ्यो? सुन्नुहोस्, अथवा यसैलाई राखौँ न, 4 2 भइदिया भए के हुन्थ्यो? यस्तो भइदियो भए। अब डिटर्मिनान्ट निकाल्थ्यौँ। डिटर्मिनान्ट निकाल्दाखेरि के भयो त? हेर्नुहोस् त, 2 × 4 माइनस 4 × 2 भनेपछि कति भइदियो? 8 - 8 0 भइदियो। यहाँ भएको भएन। अब यो भनेको सिङ्गुलर, यतिखेर यो चाहिँ सिङ्गुलर म्याट्रिक्स हो, यो चाहिँ सिङ्गुलर म्याट्रिक्स भन्न पाइयो। सिङ्गुलर म्याट्रिक्स हो, यो चाहिँ सिङ्गुलर म्याट्रिक्स हो, तर यो चाहिँ हाम्रो नन सिङ्गुलर म्याट्रिक्स हो। त पहिला सिङ्गुलर नन सिङ्गुलरको लागि के गर्नु पर्यो त? दिएको स्क्वायर म्याट्रिक्सलाई डिटर्मिनान्ट निकाल्ने। यदि डिटर्मिनान्ट निकाल्दाखेरि 0 आइदियो भने सिङ्गुलर म्याट्रिक्स भयो, र डिटर्मिनान्ट निकाल्दाखेरि 0 आएन भने नन सिङ्गुलर म्याट्रिक्स हो। त्यति बुझ्दा भयो। ओके, ट्रायंगुलर म्याट्रिक्स, ट्रायंगुलर म्याट्रिक्स, यसको बारेमा बुझ्नुहोस्। यहाँ यो ट्रायंगुलर म्याट्रिक्समा अप्पर र लोअर ट्रायंगुलर म्याट्रिक्स हुन्छ। एउटा अप्पर ट्रायंगुलर म्याट्रिक्स हुन्छ, अर्को लोअर ट्रायंगुलर म्याट्रिक्स। त यो पहिला हो के? हेर्नुहोस्, यो अब यसको लागि पनि के हुनु पर्यो त? स्क्वायर म्याट्रिक्स हुनै पर्छ। ओके ल, सुन्नुहोस्, यहाँ मैले एउटा इक्जाम्पल दिएँ, ए बी सी डी ई एफ अनि जी एच आई यसरी गरेँ, ठिक। यो 3/3 को हो। अब सुन्नुहोस्, यो के हो त? हाम्रो यो मेन डायगोनल हो, द्याट मिन्स लिडिङ डायगोनल हो। यहाँ त समस्या छैन, ठिक छ, समस्या छैन। अब यो लिडिङ डायगोनलको बिलोको इलिमेन्ट, लिडिङ डायगोनलको बिलोको इलिमेन्टलाई मैले 0 पारिदिन्छु एकचोटि। मान्नुहोस् यो एउटा हो, ठिक छ। अब सुन्नुहोस्, यहाँ भनेपछि यहाँ के भइदियो? ए बी सी अनि यो डी ई एफ अनि जी एच आई छ। अब सुन्नुहोस्, यसलाई मैले एकचोटि यसरी पारिदिएँ। अब यो डायगोनल हो, अब यो लिडिङ डायगोनल हो, यो इलिमेन्टलाई मैले 0 पारिदिएँ, यो इलिमेन्टलाई 0 पारिदिएँ, यो इलिमेन्टलाई पनि 0 पारिदिएँ, ठिक छ। अर्कोचोटि यसलाई के बनाइदिएँ? अर्कोचोटि हेर्नुहोस्, एउटा ए भयो, हेर्नुहोस्। अब यहाँ फेरि के छ? ए छ, डी छ, ई छ, अनि यहाँ यो 0 पारिदिउँ, यो 0 पारिदिउँ, ई अनि यसलाई 0 पारिदिउँ, यहाँ एच अनि आई छ, ठिक छ। अब हेर्नुहोस्,
एकचोटि हेर्नुहोस् यहाँ, एकचोटि यो लिडिङ डायगोनल यसैबाट मैले यो दुईटा बनाएको छु, यसैबाट मैले यसरी बनाएको छु भनेपछि के भइदियो त, यसैलाई यो लिडिङ डायगोनलको बिलोको सबै इलिमेन्टलाई मैले के बनाइदिएको छु त, 0 बनाइदिएको छु। एउटा यो पनि के हो त, यो ट्रायंगुलर मैट्रिक्स भन्न पाइन्छ, यसलाई पनि ट्रायंगुलर मैट्रिक्स भन्न पाइन्छ। अर्कोचोटि के गरेको छु भने यो लिडिङ डायगोनलको अप्पर इलिमेन्टलाई मैले 0 पारिदिएको छु, यो पनि ट्रायंगुलर मैट्रिक्स हो भनेको, यो पनि ट्रायंगुलर मैट्रिक्स हो, यो पनि ट्रायंगुलर मैट्रिक्स हो। अब यो तलको लिडिङ डायगोनलको तलको इलिमेन्ट सबै 0 भइदियो भने यसलाई अब माथितिर, अब यसलाई के भन्छ, तलको इलिमेन्ट सबै 0 भइदिएछ भने यसलाई भन्छ अप्पर ट्रायंगुलर मैट्रिक्स। तलको भएको छ त्यही भएर यसको नाम के भइदियो, अप्पर, ठ्याक्क उल्टो, अप्पर ट्रायंगुलर मैट्रिक्स भन्छौँ। र यसको मेन लिडिङ डायगोनलको इलिमेन्टको के अरे लिडिङ डायगोनलको अप्पर इलिमेन्टलाई 0 पारेको छ, त्यही भएर यसको नाम के भइदियो, लोअर ट्रायंगुलर मैट्रिक्स भन्छ। त्यही भएर यो मैट्रिक्स त दुईटै ट्रायंगुलर मैट्रिक्स हो, यो ट्रायंगुलर मैट्रिक्स हैन, यो चाहिँ ट्रायंगुलर मैट्रिक्स हैन, यो पनि ट्रायंगुलर मैट्रिक्स हो, यो पनि ट्रायंगुलर मैट्रिक्स हो। अब यसलाई ए भनेको छ भने यसलाई बी भनिदिँदा पनि केही फरक पर्दैन, तपाईलाई नोटेसनमा कन्फ्युजन नहोस्। यो ए मैट्रिक्स पनि ट्रायंगुलर मैट्रिक्स हो, बी मैट्रिक्स पनि ट्रायंगुलर मैट्रिक्स हो, तर यसलाई अप्पर ट्रायंगुलर भन्छ किनभने लोअर इलिमेन्ट, मेन डायगोनलको लोअर इलिमेन्ट सबै 0 छन्। यसलाई भन्छ लोअर ट्रायंगुलर किनभने यसको अप्पर मेन डायगोनलको भन्दा माथिको अप्पर ट्रायंगल के अरे इलिमेन्ट्सहरू सबै 0 छन्, त्यही भएर यसको नाम के भयो, लोअर ट्रायंगुलर मैट्रिक्स भयो। अप्पर लोअरको समस्या सक्यो भनेको ट्रायंगुलर मैट्रिक्सको समस्या सक्यो। यो हैन, यो दुईटा चाहिँ ट्रायंगुलर मैट्रिक्स हुन्। अब जाउँ एउटा, अब लास्ट वान बाँकी सके त। इक्वल मैट्रिक्स है, यो त सजिलो छ, के भयो त, इक्वल मैट्रिक्स, इक्वल मैट्रिक्सेस। यहाँ अब इक्वल को लागि दुईटा मैट्रिक्स हुनुपर्छ, कम्तीमा दुईटा मैट्रिक्स हुनैपर्छ। मानौँ एउटा ए मैट्रिक्स हो, यसको के हो त, ए बी सी डी। अब यो के हो भने तपाईको के हो भने यो रो पनि स्क्वायर मैट्रिक्स पनि हुन सक्छ, नन स्क्वायर मैट्रिक्स पनि हुन सक्छ, स्क्वायर हुनुपर्छ जरुरी छैन, ठीक। त्यही भएर यहाँ जस्ट स्क्वायर मैट्रिक्स भने पनि भयो, नन स्क्वायर मैट्रिक्स भए पनि भयो, यसमा सबैमा लागू हुन्छ। सुन्नुस्, यो भयो। अनि यो बी भनेको ई एफ जी एच, यहाँ हेर्नुहोस्। तर यसमा क्लियर के हुनुपर्छ भने यसको र यसको अर्डर चाहिँ सेम हुनु पर्यो। यो 2/2 को छ, यो पनि के छ, 2/2 को भनेको ए र इक्वल मैट्रिक्स हुनको लागि दुईटा मैट्रिक्स हुनु पर्यो। फर्स्ट कन्डिसनमा दुईटा मैट्रिक्स हुनु पर्यो र दुईटै मैट्रिक्सको अर्डर चाहिँ सेम हुनु पर्यो। त्यो स्क्वायर होस् अथवा नन स्क्वायर होस्, त्योसँग समस्या भएन भनेको। यो यसको हेर्नुहुन्छ भने यहाँ यसको के छ, सेम छ, यसको पनि सेम छ, अर्डर सेम छ, त्यही भएर यसलाई इक्वल हुने चान्सेस। अब कतिखेर इक्वल हुन्छ, यसलाई इक्वल भन्ने कि नभन्ने त, भन्ने कतिखेर भन्ने भनेको ए मैट्रिक्स इज इक्वल टू बी मैट्रिक्स त्यतिखेर भन्न पाइन्छ इच करेस्पोन्डिङ एलिमेन्ट इक्वल छ भने, इच करेस्पोन्डिङ एलिमेन्ट इक्वल छ भने इक्वल मैट्रिक्स भन्न पाइयो। द्याट मिन्स यो त्यतिखेर हुन्छ जतिखेर ए इज इक्वल टू यसको करेस्पोन्डिङ यो इक्वल हुनु पर्यो, यसको करेस्पोन्डिङ यो, सी को करेस्पोन्डिङ जी र डी को करेस्पोन्डिङ एस भनेको यदि यो भयो भने ए इज इक्वल टू ई, बी इज इक्वल टू एफ, सी इज इक्वल टू जी
डी इज इक्वल टु एच भनेको इच करेस्पोन्डिङ एलिमेन्ट्स इक्वल छ भने मात्र इक्वल म्याट्रिक्स हुन्छ, अदरवाइज इक्वल म्याट्रिक्स हुँदैन भनेको। पहिला मात्र यसलाई सिम्पल भाषामा बुझ्नुहोस्। इक्वल म्याट्रिक्सको लागि भन्ने त दुईटा इक्वल म्याट्रिक्सको लागि कम्तीमा दुईटा म्याट्रिक्स हुनु पर्यो, ठिक छ। अब त्यो दुईटा म्याट्रिक्स सेम अर्डरको हुनु पर्यो, के हुनु पर्यो, सेम अर्डरको हुनु पर्यो र सेम अर्डरको भइसकेपछि त्यसको करेस्पोन्डिङ एलिमेन्ट्स चाहिँ इक्वल भयो भने मात्र त्यो दुईटा म्याट्रिक्सलाई हामीले इक्वल म्याट्रिक्स भन्न पाउँछौँ, अदरवाइज इक्वल म्याट्रिक्स हुन के अरे भन्न पाउँदैनौँ। ओके, क्लियर भयो? आई थिङ्क तपाईँलाई इक्वल म्याट्रिक्सबाट पनि यो कन्फ्युजन सक्यो होला। ठिक छ, यो भयो भने मात्र इक्वल म्याट्रिक्स हुन्छ, अदरवाइज इक्वल म्याट्रिक्स हुँदैन, यही नै छ। तर एउटा के ध्यान दिनुपर्ने कुरो छ भने यसमा यो इक्वल म्याट्रिक्समा यो ए स्क्वायर हुनै, यहाँ ए स्क्वायर लिएर मैले इक्जाम्पल गर्दैछु, यो ए स्क्वायर हुनैपर्छ जरुरी छैन, यस्तो भए पनि हुन्छ। 1 2 3 4 5 6 ठिक छ। अनि अर्को ए बी सी डी ई एफ यस्तो भए पनि हुन्छ। कति त यो कतिको हो, 2/3 को, यो पनि कतिको 2/3 को। तर यो स्क्वायर म्याट्रिक्स त होइन, अर्डर सेम छ। अब यो मानौँ यो एक्स हो, यो वाई हो भनेको एक्स र वाईलाई इक्वल म्याट्रिक्स भन्न पाइन्छ कतिखेर इक्वल, एक्स र वाई दुईटै इक्वल म्याट्रिक्स भन्न पाइन्छ कतिखेर, यदि ए इज इक्वल टु 1, बी इज इक्वल टु 2, सी इज इक्वल टु 3, डी इज इक्वल टु 4, ई इज इक्वल टु 5 र एफ इज इक्वल टु 6 भइदियो भने यसको करेस्पोन्डिङ यो, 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 यसको करेस्पोन्डिङ यो इक्वल भयो भने मात्रै हामीले के भन्न पाउँछौँ, यो एक्स र वाई दुईटा इक्वल म्याट्रिक्स हो भनेर भन्न पाइन्छ। आई थिङ्क यो सबै म्याट्रिक्सको बारेमा मैले बुझाउँदाखेरि तपाईँले मजाले बुझ्नुभयो। यो म्याट्रिक्सको यति आइडिया भइसकेपछि अब हामी थर्ड लेक्चरमा अर्को कुरो पढ्छ। हस्, आजको लागि यति नै राखौँ। मजाले कुल भएर पढ्दै गर्नुहोस्, यो हेर्दै गर्नुहोस् र नोट बनाउँदै जानुभयो भने पटक पटक भिडियो हेर्नु पर्दैन। हस्, आजको लागि यति नै राखौँ। हस्, थ्याङ्क यू।